नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोनाको बहानामा कार्यालय बन्द नगर्न सीसीएमसी को निर्देशन। जोखिम मूल्याङ्कन गरी सबै देशमा उडान अनुमति दिइने। मन्त्रालयले क्रमशः नियमित उडान अनुमति दिँदै जाने। कोरोनाका कारण बन्द गरिएको सीमा नाका खोल्न माग गर्दै प्रदेश 2 का नाकाहरूमा प्रदर्शन। आवत जावत सहज बनाउन जसपाको आग्रह। नेपालमा थप 1790 जनामा देखियो कोरोना संक्रमण। 24 घण्टामा 24 जनाको मृत्यु। 2791 संक्रमण मुक्त। बैतडीको झुलाघाटबाट मारतडी आउँदै गरेको जीप बुड्डाको झाल नजिकै दुर्घटना। 5 जनाको मृत्यु, 6 जना घाइते। बालिका हत्याको विषयलाई लिएर महोत्तरीमा तनाव। स्थानीयद्वारा आरोपीको घरमा आगजनी। प्रहरीको गोली लागि 3 प्रदर्शनकारी घाइते। दोलखाको भीमेश्वर मन्दिरमा रहेको भीमसेनको शिलामा देखियो पसिना। मन्दिर व्यवस्थापन र हुटियारहरूले गरे क्षमा पूजा। र आइसिसीद्वारा दशकको उत्कृष्ट एसोसिएट खेलाडीको मनोनयन सार्वजनिक। नेपाली टोलीका पूर्व कप्तान पारस खड्का पनि मनोनयनमा। नयन, सरकारले कोरोना संक्रमणको जोखिमका बावजुद पनि सरकारी कार्यालय खुल्ला राख्नको लागि निर्देशन जारी गरेको छ र रोकिराखेका अन्तर्राष्ट्रिय उडान पनि खुल्ला गर्ने निर्णय भएको छ। जसरी आज सीसीएमसी को बैठक बसेको छ, यस अगाडि उपत्यका मेयर फोरमले जुन सुझाव दिएको थियो, उपत्यकामा जोखिम रहेको र लकडाउन र निषेधाज्ञा लगाउन जसरी सिफारिस गरेको त्यसलाई भने अहिले तत्कालको लागि आवश्यक नरहेको सीसीएमसी बैठकले निर्णय गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ सीसीएमसी को निर्णय सम्बन्धी प्रसङ्गबाट। कोरोना सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सङ्क्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी सबै देशहरूमा उडान अनुमति दिने निर्णय गरेको छ। आज बसेको सीसीएमसी निर्देशक समितिको बैठकले अहिले उडानका लागि स्वीकृति पाएका मुलुक बाहेक अन्य मुलुकमा पनि आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। सङ्क्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिन निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताए। नियमित उडान भएका स्वीकृत भएका देशहरूका अलावा सङ्क्रमण जोखिमको विश्लेषण गरेर अन्य मुलुकहरूमा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्रमशः नियमित उडान अनुमति दिँदै जाने निर्णय भएको छ आवश्यकता अनुसार। विभिन्न सरकारी कार्यालयहरूमा 1-2 जनामा सङ्क्रमण पोजिटिभ देखिने बित्तिकै सम्पूर्ण सेवा बन्द गर्ने प्रवृत्ति बढेकाले त्यस्तो नगर्न पनि सीसीएमसीले निर्देशन दिएको छ। सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनमा राखेर सेवा नियमित गर्न निर्देशन दिएको हो। सङ्क्रमण उच्च रहेका र कम हुँदै गएका स्थानमा के कस्ता सेवा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा सङ्क्रमणको जोखिम बढ्दै गएको भन्दै उपत्यका मेयर फोरमले कडा निषेधाज्ञा गर्न सिफारिस गरेको थियो। यद्यपि सीसीएमसीले तत्काल निषेधाज्ञा गर्ने विषयमा कुनै निर्णय गरेको छैन। सङ्क्रमणको उच्च रहेको सीमित स्थानलाई सिल गरी सेवा सञ्चालनका सम्बन्धमा केही निर्णय गर्न सकिने गरी छलफल भएको छ। उपत्यकामा रहेको एकीकृत एम्बुलेन्स सेवाको पार्किङ समस्या रहेकाले विभिन्न स्थानीय तहमा पार्किङका लागि व्यवस्थापन गर्ने निर्णय भएको छ। नेपालमा विगत 24 घण्टामा 1790 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 10,843 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 1069 पुरुष र 721 महिलामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमित हुनेको सङ्ख्या 2,24,078 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 947 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँमा 692, ललितपुरमा 190 र भक्तपुरमा 65 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज सबैभन्दा धेरै बागमती प्रदेशमा
78 जनामा कोरोना भाइरस संक्रमण थपिएका छन्। त्यसै गरी प्रदेश 1 मा 249, प्रदेश 2 मा 37, गण्डकी प्रदेशमा 148, लुम्बिनी प्रदेशमा 189, कर्णालीमा 13 र सुदूरपश्चिम प्रदेशमा 76 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 17,859 रहेको छ। तीमध्ये 11,341 जना होम आइसोलेसनमा र 6,518 जना संस्थागत आइसोलेसनमा छन्। संक्रमित मध्ये 393 जना आइसियुमा र 57 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा 2,791 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,04,858 पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या 91% रहेको छ। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 16,81,279 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरका क्वारेन्टिनमा 627 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,361 पुगेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि प्रयोग गर्न पाउने गरी तयारी गरेको बताएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अन्य देशका सर्वसाधारणका लागि उपलब्ध हुने बित्तिकै खोप नेपाल भित्र्याउन सम्पूर्ण तयारी भएको बताएका हुन्। स्वास्थ्य मन्त्री ढकालले खोपको व्यवस्थापन र सहज उपलब्धताका लागि कानुन संशोधन गरेर सरकार अगाडि बढेको बताए। सरकारले मध्यनजर गर्दै सरकारका तर्फबाट चालिनुपर्ने आवश्यक कदमहरू, स्वास्थ्य कर्मीहरूबाट चालिनुपर्ने आवश्यक कदमहरू हामीले चालिरहेका छौँ। स्वास्थ्य मन्त्रालय जसरी निरन्तर रूपमा लागिरहेको छ र सहयोगी संस्थाहरूले पनि त्यही ढङ्गको यो नेपाली नागरिकमा फैलिएको कोभिड-19 अझै यो नियन्त्रणमा आओस् भन्ने उद्देश्यका साथ उहाँहरूले सहयोग गर्नुभएको छ। मन्त्री ढकालले अहिले परीक्षणका क्रममा रहेका खोपहरू प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि सहज रूपमा प्रयोग गर्न पाउने गरी आयात सहज बनाउन अध्यादेश मार्फत कानुन संशोधन गरिएको जानकारी दिए। अहिलेको हाम्रो कानुनी व्यवस्थालाई सहज गर्नको निम्ति अध्यादेशको माध्यमबाट पनि औषधि आयात गर्ने कुरा र यो भ्याक्सिनलाई चाहिँ सजिलै प्रयोगमा ल्याउन सकियोस् भनेर कानुनी अप्ठ्यारो नरहोस् भनेर सरकारको तर्फबाट त्यो हामीले कानुनी बाटो पनि मार्ग प्रशस्त गरेका छौँ। हामीले कूटनैतिक नोट पनि बाहिर पठाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय इटहरीले सप्तरीको बोदे वर्षाई नगरपालिकामा छापा मारेको छ। अख्तियारको टोलीले झण्डै 7 घण्टाको अनुसन्धानपछि कोरोना संक्रमण नियन्त्रणमा गरिएको खर्च सम्बन्धी कागजपत्र नियन्त्रणमा लिएको छ। नगरले नुहाउने साबुन प्रति गोटा 3,831 रुपियाँ, सर्जिकल मास्क 80 रुपियाँ र साधारण पिपिई 36,700 मा खरिद गरेको बिल बनाएको पाइएको छ। बोदे वर्षा नगरपालिकाले कोभिड-19 को महामारीमा भएको खर्च विवरण सार्वजनिक गरिसकेपछि त्यस कार्यालयमा भएका खरिद प्रक्रियामा व्यापक अनियमितता भएको कुरा बाहिर आएको छ। जुन लाइफ बोय साबुन, मास्क, सेनिटाइजर खरिदका बारेमा जानकारीका लागि हामीले यस नगरपालिकाका मेयर, प्रशासकीय अधिकृत र प्रमुख प्रशासकीय अधिकृतसँग कुरा गरेका छौँ र यसको यथार्थ हामीले जान्ने प्रयास गरेका छौँ। अब सधैँ हामी यही काम गर्ने भएको हुनाले अब हाम्रो मिस्टेक पनि हुने ठाउँ पनि यही नै हो। हेर्नु, अब हामी जतिसुकै जे भने पनि अब हाम्रो दैनिक कार्य सम्पादन गर्ने डेली हामी चाहिँ के अरे अफिसकै कामकाज हेर्छौँ। अब कुनै दिन हाम्रो भिडभाड हुन्छ, कुनै दिन हामी पनि अब कुनै आफ्नो शाखा कर्मचारीमाथि विश्वास गरिहाल्छौँ र त्यो अनुसारको हामीले चाहिँ कार्य सम्पादन गर्दाखेरि अब एउटा शाखाको कुनै कर्मचारीको मिस्टेकले गर्दा अब हामी माथिल्लो कर्मचारीहरू पनि त्यसमा मुछिनै हाल्छौँ र त्यसको चाहिँ जिम्मेवारी पनि लिनुपर्ने हाम्रो दायित्व नै पर्छ। किन भन्दाखेरि तिनीहरू पनि हाम्रै अब अन्डर कर्मचारी हुन्। मिल्दैन, अनमितता केही भएको छैन। तपाईँको यो कर्मचारीहरूबाट मिस्टेक भएको हो, प्रिन्टिङ मिस्टेक भएको हो कि कतै अनमितता भएको छैन। मार्केट प्राइसभन्दा कम दरमा हामीले सबै कुरा खरिद गरेका छौँ। साबुनको रेट तपाईँको मार्केट रेटमा 30 रुपियाँदेखि 35 रुपियाँ पर्न जान्छ। यता हामीले तपाईँको 26 रुपियाँदेखि लिएर 28 रुपियाँसम्म खरिद गरेका छौँ।
यो मात्र प्रिन्टिङ मिस्टेक हो। कार्टुनको ठाउँमा तपाईँको पिस लेखाएको छ, अरू सबै कुराहरूमा प्रिन्ट मिस्टेक भएछ। डटको ठाउँमा डट हटाएर तपाईँको मानौँ न 50 रुपियाँ 50 पैसा हो भने अब डट हटाइदिएपछि 5050 रुपियाँ हुन जान्छ। यो तपाईँको टोटली प्रिन्ट मिस्टेक हो। कर्मचारी नयाँ कर्मचारीहरू अहिले आएको छ हाम्रो नगरपालिकामा, एक्सपिरियन्सको कमी भएकोले उहाँहरूबाट यो प्रिन्ट मिस्टेक भएको। अर्को यहाँ तपाईँको अर्को साबुन हेर्नुहोस्, तपाईँ 6912 पिसको 26 रुपियाँ 60 पैसाको दरले हामीले खरिद गरेका छौँ। अब यहाँ त्यस्तै 30 रुपियाँभन्दा कमै खरिद गरेका छौँ। सबभन्दा ठुलो तपाईँको यो 95 पिसको जुन कुरा आइरहेछ, सबभन्दा बढी भाइरल भएको यही कुरा हो। यो 95 पिस होइन, 95 कार्टुन हो। या तपाईँ स्वयं हेर्न सक्नुहुन्छ, कहाँ लेखेकै छ। यसको पनि तपाईँको 28 रुपियाँ समथिङमा खरिद भएको। तपाईँ यो एक कार्टुनमा 144 पिस हुन्छ, त्यसलाई डिभाइड गरेर हेर्नुहोस् त कति रकम आउँछ। यसको छानबिन हुन त बाँकी नै छ, तर एक प्रकारले भन्नुपर्दा जसरी प्रिन्ट मिस्टेकको कुरा आइरहेको छ, एउटै कार्यालयबाट दुईवटा दस्तावेज सार्वजनिक गरेको छ। दर्शकबिन, तपाईँलाई म भन्न सक्छु, अहिले तपाईँ एउटा हेर्नुहोस्, म उदाहरणको लागि तपाईँलाई भन्छु। यो कागज यही छ, तपाईँको यो लाइफ बोय सोप, सेनिटाइजर र जुन तपाईँको जुन बिल छ, तपाईँ त्यो मनोज सप्लायर्स त्यो गाईघाटको बिल हो। त्यो बिलसँग तपाईँको खर्च मिलान गर्नुहोस्, लेखाको भोचर कपी माग्नुहोस्, त्यो मिल्दैन। यसको मतलब यो खरिदमा अनियमितता भएको तपाईँहरूको अनियमितता छ। हिसाब किताब सार्वजनिक गर्ने होइन, हिसाब किताबमा भ्रम फैलाएको मात्रै हो। होइन सर, अब के हुन्छ कि यहाँ पक्ष विपक्ष सबै हुन्छ। जायज कुरा हामीले अहिलेसम्म नगरपालिकामा गरेको कामले जायज कुरा अहिलेसम्म कोही पनि भनेको छैन। अलिकति हाम्रो मिस्टेक भयो, कम्प्युटर मिस्टेक, त्यही कारणले हाम्रो भाइरल भयो। तालमेल नमिल्ने भन्ने हुँदैन। तालमेल नमिल्ने भन्दा पनि अब यहाँ हामीले त अब शाखा छ होइन, हाम्रो अब सम्बन्धित शाखाले निकाल्न पठायौँ, अब रुजु गर्नुपर्ने अर्को शाखाले। तर यथार्थ कुरा के रहेछ हामी जनसमक्ष ल्याउने प्रयास जारी राखेका छौँ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, बोधे वर्षान, सप्तरी। कोरोनाका कारण लामो समयदेखि नेपाल भारतको सीमा बन्द भएपछि सर्वसाधारणलाई समस्या भएको भन्दै 2 नम्बर प्रदेशको सीमा नाकामा बासिन्दाहरू आन्दोलित भएका छन्। नाका नखुल्दा समस्या भोगिरहेका स्थानीयले केही दिनदेखि धनुषा सहित प्रदेश 2 का विभिन्न नाकामा धर्ना थालेका छन्। कोरोना संक्रमणका कारण चैतदेखि बन्द गरिएको सीमा नाका खुला गर्न माग गर्दै सीमा क्षेत्रमा प्रदर्शन हुन थालेको छ। नेपाल भारत खुला सीमा संवाद समूहको नेतृत्वमा भइरहेको धरनामा स्थानीय र मधेस केन्द्रित दलका नेताको पनि सहभागिता रहने गरेको छ। सीमा बन्द हुँदा स्थानीयले शास्ति बेहोर्नु परेकाले खुला नहुँदासम्म प्रदर्शन जारी राख्ने संवाद समूहले चेतावनी दिएको छ। नेपाल भारत खुला सीमा हुनुपर्छ, सीमा खुला गर्नुपर्छ। त्यसको लागि हामी धनुषा, महोत्तरी र सिराहामा 3 जिल्लामा हाम्रो संस्थाले अगुवाई गरेर गरिरहेछ। कोरोना संक्रमण सुरु भएपछि अन्य क्षेत्रमा लागू गरिएको प्रतिबन्ध हटाए पनि केही मुख्य नाका छाडेर तराईका अधिकांश सीमा बन्द गरिएका छन्। त्यसको विरोधमा अहिले प्रदेश 2 का 6 जिल्लाका विभिन्न नाकामा धरना कार्यक्रम भइरहेको छ। कोरोनालाई देखाउँदै नेपाल भारत सीमा बन्द गर्ने अभ्यास सरकारले गरेको आन्दोलनकारीको आरोप छ। कोरोनालाई देखाएर नेपाल सरकारले सुनियोजित रूपमा नेपाल र भारत सीमा बन्द गर्ने षड्यन्त्र गर्दैछ। यो अन्तकालको लागि, चिरकालको लागि, सदाको लागि बन्द गर्नको लागि यो एउटा प्रयोग गरिरहेछ। नेपालको सीमावर्ती क्षेत्रका बासिन्दा मध्ये कैयौंको भारततिर वैवाहिक सम्बन्ध रहेको छ। नाका बन्दका कारण उक्त सम्बन्धमा पनि निकै समस्या आएको छ। हिँडेर आउजाउ गर्न त्यति रोकटोक नभए पनि सवारी साधन आउजाउमा प्रतिबन्धले वैवाहिक कार्यक्रम समेत रोकिएका छन्। सीमा क्षेत्रका बासिन्दाले तस्करलाई सुविधा र नागरिकलाई दुःख दिएको आरोप लगाएका छन्। आम साधारण निमक्खाहरूलाई चाहिँ यहाँ कष्ट भइरहेछ। त्यो कष्ट नहोस् भने त्यो यो अब के भएछ भने हेर्नुहोस्, हाम्रो पछाडि के छ भने तारबार लगाइदिएछ। यो तारबार खुलाउनको लागि हामीले नेपाल सरकारसँग धारणा कार्यक्रम गरेर राखिरहेछौँ। सीमा क्षेत्रमा भइरहेको प्रदर्शनमा राजनीतिक दलहरूले पनि समर्थन जनाएका छन्। सरकारले सीमा खुल्ला नगरे आफै नाका खोल्ने चेतावनी उनीहरूले दिएका छन्। यसप्रति नेपाल सरकारले छिटै कुनै ठोस निर्णय गर्न सक्नु भएन भने यो आन्दोलन तपाईको पुरै मधेसको 2 नम्बर प्रदेशको 8 जिल्लाबाट व्यापक रूपमा जाम हुन्छ। त्यो म यो सरकारलाई आगाह गराउँछु।
नाका नखुल्दा सीमावर्ती क्षेत्रका नागरिकलाई व्यापार व्यवसाय नाता सम्बन्ध कायम राख्न समस्या भएको छ। लामो समय नाका बन्द हुँदा दुई देश बीचकै सम्बन्धमा असर परेको भन्दै धरनामा सहभागीहरूले सीमामा स्वास्थ्य इकाइ राखेर भए पनि नाका खुला गर्न माग गरेका छन्। यो प्रदेश नम्बर 2 मा चाहिँ खुला सीमा खुला गर्न यिनीहरूको माग रहेको छ र त्यसै कारण चाहिँ यिनीहरू आन्दोलन गरिरहेका छन्। आन्दोलनमा सर्वसाधारणहरूको पनि निकै सङ्ख्यामा सहभागिता रहने गरेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। यसैबीच जनता समाजवादी पार्टी जसपाले कोरोना महामारीसँगै बन्द गरिएको भारतसँग जोडिएको सीमानाका तत्काल खोल्न माग गरेको छ। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले आज संयुक्त विज्ञप्ति जारी गर्दै सीमानाका तत्काल खुल्ला गर्न माग गरेका हुन्। जनताको जीवन थप कष्टकर हुन नदिन सरकारले भारतसँग जोडिएका नाका तत्काल खुल्ला गरेर व्यवस्थित र सहज बनाउन सरकारलाई आग्रह गरिएको छ। सीमा नाका बन्दले मुलुकको अर्थतन्त्र धराशायी बनाउनुका साथै सीमा क्षेत्रका बासिन्दाको जनजीवन समेत कष्टकर बनेको भन्दै जसपाले सरकारको ध्यानाकर्षण गराएको छ। विज्ञप्तिमा कोरोना भाइरसको संक्रमण रोक्न सरकारको पूर्व तयारी निकै कमजोर भएको आरोप समेत लगाइएको छ। संक्रमणको नियन्त्रणको लागि स्वास्थ्यकर्मीको जोखिम भत्ता उपलब्ध गराउन अस्पताल, स्वास्थ्य उपकरण, जनशक्ति र औषधिको उचित र आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग जसपाले माग गरेको छ। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले चलचित्र क्षेत्रलाई सञ्चालन गर्न अनुमति दिन सरकारसँग माग गरेका छन्। कोरोना भाइरसको संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि लकडाउन भएपछि बन्द रहेका अधिकांश क्षेत्र अहिले खुले पनि चलचित्र क्षेत्र खुल्न नसकेको सङ्घको भनाइरहेको छ। हजारौंको संख्यामा रहेका कलाकारको जीविकोपार्जनमा समस्या भएको भन्दै अध्यक्ष अधिकारीले चलचित्र क्षेत्र सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। नेपाल सरकारको र सीसीएमसीको मापदण्डलाई हामीले अपनाएर सिनेमा छायाङ्कनमा जान सक्छौँ भन्ने कुरा पनि लिएर हामीले बुदागत यो गर्न सक्छौँ, यसरी हामीले सेफ राख्न सक्छौँ भनेर हामीले प्रस्तुत गरिसकेका छौँ। चलचित्र क्षेत्रमा त्यो नाम मात्रै भएर भएन। चलचित्र क्षेत्र राष्ट्रिय मान्यता प्राप्त उद्योगमा गयो मात्रै भनेर भएन। त्यसको नीति, नियम, ऐन, कानुन लेख्नुपर्ने हुन्छ अनि मात्रै हामीले पाउने बेनिफिट त्यहाँबाट पाउन सक्छौँ। अध्यक्ष अधिकारीले सरकारले बजेट मार्फत चलचित्र क्षेत्रलाई समेट्न नसके पनि नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिबाट समेटिएको तर अहिलेसम्म कुनै पनि फाइदा लिन नसकेको बताएका छन्। सरकारले चलचित्र क्षेत्रलाई सञ्चालन गर्न दिए जनस्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालन गर्न आफूहरू तयार भएको सङ्घले जनाएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले खाडी मुलुकमा रहेका नेपाली दूतावासले मागपत्र स्वीकृत नगरिदिँदा वैदेशिक रोजगारीका अवसर गुम्दै गएको गुनासो गरेका छन्। प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको छलफलमा व्यवसायीहरूले पछिल्लो समय कतार, बहराइन, दुबई लगायतका मुलुकबाट आएका मागपत्र सम्बन्धित देशका दूतावासबाट स्वीकृति नभएको गुनासो गरेका छन्। खाडी मुलुकबाट करिब 70,000को संख्यामा कामदार माग हुने गरी मागपत्र आउने क्रम जारी रहेको तर कोरोना भाइरसलाई देखाउँदै दूतावासहरूले स्वीकृति नगरिदिएको उनीहरूको भनाइरहेको छ। हाम्रो छिमेकी मुलुकहरू भारत खुलेको छ, भारतबाट कामदार पठाइदिएको अवस्था छ, बङ्गलादेशबाट कामदार पठाइदिएको अवस्था छ, श्रीलङ्काबाट कामदार पठाइदिएको अवस्था छ, तर हामीले चाहिँ पठाउन सकेको अवस्था छैन। किन नयाँ मागपत्रको कुरा गरिरहेको छु म, नयाँ कामदार पठाइदिएको अवस्था छैन किनभने मागपत्र प्रमाणीकरण भएको अवस्था छैन। दूतावासहरूले मागपत्र स्वीकृत नगरिदिँदा मानिसहरू भिजिट भिसामा खाडी मुलुक जान थालेका छन्। नेपालबाट दैनिक 500 देखि 700को संख्यामा भिजिट भिसामा खाडी मुलुक गएको र विमानस्थलमा करोडौंको चलखेल हुने गरेको दाबी व्यवसायको छ। लान थालिसकेको छ, दुबईको भिजिटमा छुट्टीमा आएको मान्छे जान थालेछ र ओल सबै खाडी कन्ट्रीमा हुने राजदूतावासले प्रमाणीकरण किन रोक्ने कि कुनै पनि मान्छे जान नदिने हो? त्यहाँ समस्या छ किन मान्छे लाने? छुट्टीमा आएको पनि जान भएन भनेर राजदूतले भन्नु पर्यो। सरकारले संक्रमणको जोखिम कम भएका मुलुकहरूमा वैदेशिक रोजगारीको लागि कामदार पठाउन खुल्ला गरेको छ।
वैदेशिक रोजगार विभागले पनि वैदेशिक रोजगारीमा जानेहरूको लागि पूर्व स्वीकृति र अन्तिम स्वीकृति दिइरहेको छ। तर सम्बन्धित देशमा रहेका दूतावासबाट मागपत्र प्रमाणीकरण नभएपछि नयाँ कामदार व्यवसायीले पठाउन सकेका छैनन्। 9 यन्त्रिक गडबडी, चालकको लापरवाही, सडकको दुर्घटना नेपालमा सवारी दुर्घटनाका मुख्य कारणहरू हुन्। ठुला राजमार्गदेखि कच्ची सडकमा दुर्घटना बढी भएको पाइन्छ। आजै मात्र पनि बैतडीमा सवारी दुर्घटनाको खबर छ। नेपालको भौगोलिक बनावटका कारण पनि सडकको अवस्थाको कारणले गर्दाखेरि यस्ता दुर्घटना हुने गरेका छन् भने आजको दुर्घटनामा चालक फरार रहेको खबर सार्वजनिक भएको छ। अबको क्रममा बैतडीको दुर्घटनाको प्रसङ्ग। बैतडीको झुलाघाटमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, अन्य 6 जना घाइते भएका छन्। आज दिउँसो झुलाघाटबाट बैतडी सदरमुकाम आउँदै गरेको ना 1J2196 नम्बरको जीप बुड्डाको झाल नजिक दुर्घटना भएको हो। दुर्घटनामा कलावती चन्द, भगीरथ पाण्डे, पार्वती देवी चन्द, सोही नामकी अर्की महिला पार्वती चन्द र कृष्ण लावडको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी रविन्द्र चन्द, प्रदीप लावड, खगेन्द्र जोशी, कृष्णानन्द भट्ट र अर्का 2 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। दुर्घटनापछि जीप चालक फरार रहेका छन्। दुर्घटनाको कारण खुल्न सकेको छैन। महोत्तरीको बर्दिवास नगरपालिका 14 शुभम बस्तीबाट बेपत्ता भएकी 6 वर्षीय बालिकाको बलात्कार गरेर हत्या गर्ने आरोपीलाई कडा कारबाहीको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईका अनुसार आइतबारदेखि बस्तीबाटै हराएकी शहीद आलमकी छोरी गुलाब शाह खातुनको शव सोमबार राति बोरामा राखेर फालिएको अवस्थामा भेटिएपछि स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। बालिकाको शव फेला परेपछि आक्रोशित स्थानीयले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 34 राउन्ड हवाई फायर गर्नुका साथै बल समेत प्रयोग गरेको छ। स्थिति नियन्त्रणमा लिन 22 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। प्रहरीले चलाएको गोली लागि बर्दिवास 1 का बुद्धिराज नेउपाने, श्याम कार्की र अल्ताफ आलम घाइते भएका छन्। नेउपानेलाई तिघ्रामा, कार्कीलाई टाउकोमा गोली लागि अवस्था गम्भीर भएकाले हेलिकप्टरद्वारा थप उपचारका लागि काठमाडौँ लगिएको छ भने आलमको उपचार शुभ स्वस्तिक अस्पतालमा भइरहेको छ। प्रदर्शनकारीले प्रहरी बीटमा पनि ढुङ्गा मुढा प्रहार गरेका छन्। बलात्कारपछि हत्या गरिएको आशंका भएकाले निष्पक्ष छानबिन गर्नुपर्ने आफन्तको माग छ। बालिकाको हत्याको आशंकामा प्रहरीले गौशाला नगरपालिका 5 का 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। पक्राउ गरिएका शाहले प्रारम्भिक सोधपुछमै खातुनको हत्या गरेको स्वीकार गरेको प्रहरीको भनाइ छ। बलात्कार आरोपितको घरमा समेत प्रदर्शनकारीले आगजनी गरेका छन्। बिहानैदेखि बन्द भएको राजमार्ग भने प्रहरीले बल प्रयोग गरेर खुलाएको छ। दोलखाको भीमेश्वर मन्दिरका देवता भीमसेनलाई 18औं पटक पसिना आएको छ। मंगलबार दिउँसो 2 बजेदेखि भीमेश्वरको शिलामा निरन्तर पसिना आएको हो। भीमेश्वर मन्दिर तथा पूजा व्यवस्थापन समितिले भीमेश्वरको शिलाको दायाँ बायाँ दुवै भागबाट पसिना आएको जानकारी दिएको छ। भीमेश्वरको शिलामा पसिना आएपछि मन्दिर व्यवस्थापन तथा गुठियारहरूले क्षमा पूजा गरेका छन्। थप क्षमा पूजाका लागि शिलामा आएको पसिना पुछेको कपास जिल्ला प्रशासन कार्यालयको रोहबरमा गृह मन्त्रालय मार्फत राष्ट्रपतिको कार्यालयमा पुर्याउने व्यवस्था गरिएको छ। राजाका पालामा पसिना आउँदा भने राजदरबारबाट क्षमा पूजाका लागि पञ्चबली पठाउने चलन रहेको थियो। भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट वा शुभ नहुने धार्मिक मान्यता रहँदै आएको छ। यसअघि 2076 फागुन 8 गते 17औं पटक भीमसेनलाई पसिना आएको थियो। कोरोना त्रासका कारण मन्दिरमा सर्वसाधारणको प्रवेशमा रोक लगाइएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल न्यायपालिका प्रमुखलाई आफैले लगाएको आरोपबाट पछि हटेका छन्। गत कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरिएको 19 पृष्ठको प्रतिवेदनमा उनले न्यायपालिका प्रमुखसँग सम्बन्धित विवादित विषय पनि उल्लेख गरेका थिए। उनले प्रधानमन्त्री केपी ओलीले स्वतन्त्र न्यायपालिकाका प्रमुखलाई निवासमा बोलाएर संसद भङ्ग गर्ने, सङ्कटकाल लागू गर्ने, द्वन्द्वकालीन मुद्दाहरूलाई निहित उद्देश्यका लागि दुरुपयोग गर्ने सम्मको कार्यमा हिस्सेदार बनाउने प्रयास गरेको प्रतिवेदनमा उल्लेख गरेका थिए।
तर आज उनको सचिवालयले प्रेस नोट जारी गर्दै सामाजिक सञ्जालमा सो विषयमा स्पष्टीकरण दिएको हो। सचिवालयले प्रधानमन्त्रीको न्यायपालिका सम्बन्धी धारणाबारे स्पष्ट हुन मात्र खोजेको र स्वतन्त्र न्यायपालिका र यसका सम्माननीय प्रमुखसँग त्यसको कुनै सम्बन्ध नरहेको जनाएको हो। सचिवालयले बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रस्ताव प्रधान न्यायाधीश र न्यायालयसँग सम्बन्धित नरहेको समेत दाहालले उल्लेख गरेका छन्। ललितपुरको सानेपा स्थित स्टार अस्पतालले कोरोना परीक्षणको विषयलाई लिएर आफूमाथि झुटो आरोप लगाएको दावी गरेको छ। उसले नागरिक उड्डयन मन्त्रालयको पत्रलाई आधार मानेर स्टार अस्पतालमाथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लगाएको आरोपमा सत्यता नभएको प्रश्न पारेको छ। स्टार अस्पतालले कोरोना परीक्षणको नक्कली रिपोर्ट दिएको आरोपले आफूहरूको मान प्रतिष्ठामा आघात पुर्याएको बताएको छ। माथि उत्थान गर्नको लागि र उपचार गर्नको लागि यति प्रयास गर्दा पनि मिडियाले हामीलाई कता कता माया नगरे हो कि हामीलाई कतै पनि एउटा अलिकति धन्यवादको हामी पात्र कतै बन्न सकिनौँ। बढ्दै कहिलेकाहीँ यसरी अलिकति सायद इन्फर्मेसनको सर्टकमिङ अलिकति कहीँ कमजोरी कारणले गर्दाखेरि यसरी नेगेटिभ न्युजहरू सम्प्रेषण हुँदाखेरि अलिक छिटो दुखाइ हुन्छ नि। स्टार अस्पतालले मङ्गलबार पत्रकार सम्मेलन आयोजना गरी आरटीपीसीआरको परीक्षणका परिणामहरू मेसिनको डाटा क्लाउडमा सधैँ रहिरहने हुनाले जुनसुकै बेला हेर्न सकिने जानकारी गराएको छ। आरटीपीसीआर परीक्षण आफैमा 100% सही जाँच नभएको र यसको विश्वसनीयता विश्वभर नै 67 देखि 70% मात्र रहेको उल्लेख गर्दै अस्पतालले विन्डो पिरियडमा रहेकाहरूको रिपोर्ट नेगेटिभ आउन सक्ने जानकारी समेत गराएको छ। यसैगरी स्वाब दिइसकेपछि यात्रा गर्ने समयमा संक्रमण हुन सक्ने भएकाले पर्याप्त छानबिन बिना आरोप नलगाउन समेत आग्रह गरेको छ। विन्डो पिरियड भनेको इन्फेक्सन भइसकेपछि पोजिटिभ आउनको लागि लाग्ने समय जसलाई विन्डो पिरियड भन्छ। विन्डो पिरियडमा रहेको बेलामा पनि नेगेटिभ आउन सक्छ स्वाब लिँदाखेरि है। यो तथ्यलाई हामीले नकार्न सक्दैनौँ र पछि फेरि 2 दिनपछि अथवा 3 दिनपछि पोजिटिभ पनि आउन सक्छ। हाम्रै यहाँ बिरामीहरू कतिजनाको चाहिँ हाम्रो स्ट्रङ सस्पिसन हुँदाखेरि पनि नेगेटिभ आएर हामीले फेरि रिपिट गरेको तथ्यहरू पनि छ त्यसमा। राजधानीकै एक प्रयोगशालामा विदेश जान खोजेका एक व्यक्तिको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको तर विदेश पुग्दा पोजिटिभ देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन सुरु गरेको थियो। यसरी परीक्षण गरिएका व्यक्तिको सम्पूर्ण विवरण माग गर्दा राजधानीका 4 अस्पतालले विवरण उपलब्ध नगराएपछि उनीहरूमाथि कारबाही प्रक्रिया अघि बढाइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले रत्न पार्कको नाम नफेर्न काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराएको छ। रापरपा काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमखडा नेतृत्वको टोलीले नाम परिवर्तन गरिएको सम्बन्धमा भएको गल्ती सच्याउन आग्रह गर्दै महानगरका कार्यकारी प्रमुख राजेश्वर गेवालीलाई ज्ञापन पत्र बुझाएको हो। महानगरले राजा महेन्द्रकी जीवनसङ्गिनी रत्नको नामको इतिहास मेटाउने कार्य गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय विभूति शङ्खदर साख्वा अरू कसैको नाममा बनेर व्यापक प्रचारमा आइसकेको पार्कलाई नाम फेरेर राखिनुपर्ने पात्र नभएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। शङ्खदर साख्वाको नाममा नयाँ ठाउँमा भव्य पार्क बनाउनु पर्ने पनि रापरपाको माग रहेको छ। कक्षा 12 को परीक्षा मङ्गलबारबाट सुरु भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण गत वैशाखमा हुन नसकेको कक्षा 12 को परीक्षा ढिला गरी भए पनि सञ्चालन भएको हो। मङ्गलबारदेखि सुरु भएको कक्षा 12 को परीक्षामा देशभरका 4,32,500 विद्यार्थीहरू सहभागी भएका छन्। यसपटक विद्यार्थीहरूले आफैले पढेको विद्यालयमा परीक्षा दिन पाएका छन्। यस्तै गाउँघरमा गएका विद्यार्थीहरूले भने आफूलाई पाएक पर्ने स्थानमै रहेको परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने व्यवस्था पनि गरिएको छ। सबै परीक्षा केन्द्रमा जनस्वास्थ्य मापदण्ड पालना गरी परीक्षा सञ्चालन भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। मैले सबै ठाउँमा चाहिँ हामीले जारी गरेको मापदण्ड पुरा भएको देखि एकाध ठाउँमा एक दुईजना विद्यार्थीहरू
एब्सेन्ट भएको देखियो। उहाँहरू जिल्लान्तरबाट एब्सेन्ट हुनुभएको होला। त्यस कारणले चाहिँ परीक्षा एकदम सुचारू रूपबाट एकदम राम्रो रूपबाट परीक्षा सम्बन्धी मापदण्ड, परीक्षा सम्बन्धी आचरण र चाहिँ जनस्वास्थ्यको आचरण सबै मापदण्ड सबै पुरा भएको हामीले पायौँ। परीक्षा केन्द्रहरूमा हेल्थ डेस्क राख्ने, सामाजिक दूरी कायम गर्ने, ज्वरो नाप्ने, साबुन पानीले हात धुन लगाउने, मास्क तथा फेस सिल्ड लगाउने, सेनिटाइजरको प्रयोग गर्ने लगायतको व्यवस्था मिलाइएको छ। परीक्षामा विद्यार्थीले लेखिसकेपछि भिडभाड नगरिकन कापीलाई तोकिएको ठाउँमा राखेर बाहिर निस्कने व्यवस्था मिलाइएको केन्द्राध्यक्षहरूले बताएका छन्। लेखिसकेपछि भिडभाड नगरिकन कपीलाई पनि हामीले तोकिएको ठाउँमा राखेर तिमीहरू चाहिँ जानुपर्छ भनेर सूचना दिएका छौँ र मास्क अनिवार्य गरेका छौँ। प्रत्येकलाई सेनिटाइजर लगाएर मात्र भित्र गऱ्यौँ र फेस मास्क नभएकोहरूलाई अथवा मास्क नभएको विद्यार्थीलाई मास्क प्रोभाइड गऱ्यौँ। त्यसपछि प्रत्येक क्लासमा चाहिँ एउटा बेन्चमा एउटा राखेर हामीले त्यसै एक्जाम सञ्चालन गरेका छौँ। एउटा परीक्षा कोठामा बढीमा 20 जनासम्म विद्यार्थी राख्न पाउने व्यवस्था गरिएको छ। यस्तै परीक्षार्थीहरू, केन्द्राध्यक्ष र निरीक्षकहरूले अनिवार्य मास्कको प्रयोग गरेका छन्। सुरक्षा त राम्रैसँग छ के, राम्रोसँग एक्जाम दिन पाइयो, सेनिटाइजर लगाएर मास्क लगाएर। परीक्षामा कोही विद्यार्थी बिरामी परेमा छुट्टै कोठामा राखेर परीक्षा दिन पाउने व्यवस्था पनि विद्यालयले गरेका छन्। परीक्षा सञ्चालनमा स्थानीय तहहरूले सहयोग गरिरहेका छन्। कक्षा 12 को परीक्षा मङ्सिर 16 गते सकिनेछ। देशभर 4105 विद्यालयमा परीक्षा केन्द्र तोकी परीक्षा सञ्चालन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक 40% अङ्कका लागि मात्र परीक्षा लिन लागेको हो। बोर्डका अनुसार थप 40% अङ्क कक्षा 11 को नतिजाको मूल्याङ्कन गरेर र 20% अङ्क विद्यालयको आन्तरिक मूल्याङ्कनबाट जोडिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगञ्जले बाँकेका किसानहरूको धान खरिद कार्य सुरु गरेको छ। सरकारले किसानलाई प्रोत्साहन गर्नको लागि धानको समर्थन मूल्य समयमै निर्धारण गरे पनि धान खरिद भने मङ्सिरको पहिलो साताबाट मात्रै सुरु भएको हो। सरकारले प्रति क्विन्टल मोटा धानको मूल्य 2735 रुपैयाँ र मध्यम धानको 2885 रुपैयाँ मूल्य निर्धारण गरेसँगै धान खरिद कार्यलाई अगाडि बढाइएको हो। विगतका वर्षहरूमा जस्तो किसानहरूलाई दुःख नहुने गरी कुपन प्रणालीबाट मङ्सिरको पहिलो सातादेखि धान खरिद सुरु भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगञ्जले जनाएको छ। कोरोना संक्रमणलाई समेत ध्यान दिँदै आन्तरिक तथा बाह्य पक्षको व्यवस्थापन गर्नका लागि पनि कुपन प्रणाली लागू गरिएको छ। कुपन सिस्टम प्रणालीबाट चाहिँ हामीले चाहिँ जस्तो किसानहरूको धानहरूलाई चाहिँ हामीले यसपालि चाहिँ लिइरहेका छौँ। त्यो टोकनमा चाहिँ किसानहरूको चाहिँ कुन दिन आउने कुन मितिमा आउने भनेर हामीले स्पष्ट लेखिसकेका हुन्छौँ। जसले गर्दा किसानहरूको चाहिँ किसानहरूले अनावश्यक दुःख पाउनुपर्ने, अनावश्यक झन्झट बिहोर्नुपर्ने ती यस्ता र आन्तरिक समस्याहरूलाई हामीले समाधान गर्ने लागेका छौँ। राजापुरमा कम्पनीले धान खरिद गर्ने गरे पनि टाढा भएको भन्दै बर्दियाका किसान पनि धान बेच्न नेपालगञ्ज आउने गरेका छन्। यस वर्ष कम्पनीले कुपन प्रणाली लागू गरेपछि धान बिक्री गर्न आउने किसानहरूलाई निकै सजिलो भएको छ। यो सिस्टम बनाएछ खाद्यान्नले एकदमै राम्रो बनाएछ, हाम्रो लागि चाहिँ एकदमै राम्रो छ। यो हिसाबले सधैँभरि व्यवस्थित तरिकाले किनबेच गर्ने माध्यम बनाइदियो भने हामीहरूलाई चाहिँ टाढाको लागि एकदमै सजिलो। 3 हिस्साभन्दा बढी चाहिँ टाढा पर्छ, त्यसले गर्दा चाहिँ हामीलाई बहुत चाहिँ समस्या छ। हाम्रो चाहिँ एरियामा चाहिँ त्यो चाहिँ यदि चाहिँ सरकारले चाहिँ त्यहाँ मतलब फाँट लगाइदिएको भए राम्रो हुन्थ्यो। कुपन प्रणाली अनुसार बढी भिड नहोस् भन्ने उद्देश्यले प्रतिदिन करिब 15 किसानबाट 1000 क्विन्टल धान खरिद गर्ने लक्ष्य कम्पनीको छ। खाद्य व्यवस्था कम्पनी नेपालगञ्जले यस वर्ष करिब 11 करोड मूल्य बराबरको 20,000 क्विन्टल मोटा र 20,000 क्विन्टल मध्यम धान खरिद गर्ने लक्ष्य राखेको छ। खम्बपुन बाँके। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको दशकको उत्कृष्ट एसोसिएट खेलाडीको मनोनयनमा पर्न सफल भएका छन्। यो विधामा नेपालका पारस खड्का सहित स्कटल्यान्डका 3 खेलाडी काइल कोल्जर, कलम
ममाया लोएट र रिची वेलिङटन, पपुवा न्युगिनीका असद भाला र नेदरल्यान्ड्सका पिटर बोरेन मनोनयनमा परेका छन्। नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान र खेलाडी हुन् पारस खड्का। उनको नेतृत्वमा नेपालले धेरै ऐतिहासिक सफलता प्राप्त गरेको छ। उनकै कप्तानीमा नेपालले डिभिजन 5 देखि ओडिआईको मान्यता प्राप्त गरेको हो। पारसकै कप्तानीमा नेपालले पहिलोपटक T20 विश्वकप सन् 2014 मा बङ्गलादेशमा खेलेको थियो। साथै उनको नाममा धेरै व्यक्तिगत रेकर्डहरू पनि रहेको छ। केही समय अगाडि भने पारसले कप्तानको जिम्मेवारी त्यागेका थिए। आइसिसीले अन्य विधामा पनि दशकको उत्कृष्ट खेलाडीको मनोनयन सार्वजनिक गरेको छ, तर अवार्डको मिति भने तोकेको छैन। नेपालबाट पारस खड्का मात्र मनोनयनमा परेका छन्। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 को जोखिम नभएका र कम हुँदै जाने स्थानीय तहका विद्यालयमा आलो-पालो शिफ्ट वा उपयुक्त विधि अपनाई पठन पाठन सञ्चालनको बाटो खुलाएको छ, तर त्यो पूर्ण रूप नभएको शिक्षाविदहरूले आरोप लगाएका छन्। अनलाइनको गोल चक्करमा शिक्षा। वास्तवमा भन्ने हो भने हाम्रा बालबालिकाको शिक्षा अनलाइनको गोल चक्करमा फसिसकेको छ। रेडियो वा टिभी वा अनलाइनबाट दिइने शिक्षा भन्दा त टोल टोलमा गएर दिइने शिक्षा प्रभावकारी देखिन थालेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना जोखिम नभएको ठाउँमा विद्यालय खोल्न निर्देशन दिएको छ। जोखिम नभएको ठाउँमा विद्यालय सञ्चालन गर्न कार्यढाँचा बनाउँदै यो निर्देशन कार्तिक 22 गते जारी गरिएको हो। स्थानीय तहका विद्यालयहरूमा आलो-पालो शिफ्ट वा उपयुक्त विधि अपनाई पठन पाठन सञ्चालनको बाटो खुलाइएको हो। कार्यढाँचामा क्वारेन्टिन आइसोलेसन केन्द्रका रूपमा रहेका विद्यालय पुनः सञ्चालन पूर्व निर्मलीकरण लगायत जनस्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरेर मात्र विद्यालय खोल्नुपर्नेछ। विद्यार्थी भर्ना, विद्यालय शिक्षण सिकाइ व्यवस्थापन तथा स्थगित परीक्षा सञ्चालनमा ल्याउनुपर्नेछ। अनलाइनको पढाइ सबै स्थान र वर्गमा सफल हुन नसकेपछि मन्त्रालयले यो निर्णय गरेको हो। स्वास्थ्य सुरक्षाका कारण पहुँच भएका बालबालिकाको लागि त अनलाइनबाटै पठन पाठन गर्न सजिलो भएको थियो, तर रेडियो, टिभी र विशेष गरी इन्टरनेट नभएको ठाउँका बालबालिकालाई यो पढाइ प्रणाली निकै नै अप्ठ्यारो बनेको थियो। डाटा प्याकेज किनेर कक्षा लिए पनि नेट नटिपेका कारण उनीहरूले पढेका कुरा बुझ्दैन थिए। कसैले त पैसा नभएकै कारण पनि कक्षा लिँदैन थिए। संक्रमण नभएको ठाउँमा विद्यालय खोल्नु भनेर सरकारले निर्देशन दिएपछि विद्यार्थी र अभिभावक निकै खुसी भएका छन्। मङ्सिर 3बाट चाहिँ हाम्रो कक्षा नियमित रूपमा सञ्चालन भइरहेको छ। यसकारण चाहिँ हामी एकदमै खुसी छौँ। हाम्रो अभिभावकहरू नि विद्यालय सञ्चालन भएको भन्दा चाहिँ एकदमै खुसी हुनुहुन्छ। हामी चाहिँ हाम्रो यस्तो यो डाँडा पाखा अनि खोल्चाखोल्ची भएका कारण चाहिँ नेटवर्कहरू राम्ररी नटिप्ने अनि हामीले प्रशस्त रूपमा डाटा प्याकहरू चाहिँ लिन नसकेको हुँदाखेरि स्कुल खोल्दा हामी निकै खुसी छौँ। सोसल डिस्टेन्स मेन्टेन गरेर मास्कहरू, सेनिटाइजरहरू प्रयोग गरेर विद्यालयमा यसरी आउन पाउँदा निकै खुसी लागेको छ। यसप्रति सहयोग गर्नुहुने सम्पूर्ण सरकारवालाहरूप्रति म धन्यवाद पनि दिन चाहन्छु। साथै यो स्कुलमा हुने विभिन्न समस्याहरूमा सरकारवालाहरूले ध्यान दिनुहोला र आउँदा दिनहरूमा हाम्रो विद्यालय यसरी नै खुलोस् भन्ने मेरो चाहना छ। विद्यालय खुल्दाखेरि चाहिँ हामीले एकदम सहज रूपले प्रत्यक्ष रूपमा पढ्न पाउँदाखेरि चाहिँ धेरै सजिलो भएको छ। यसरी नै सबैजनाले पढ्न पाओस् भन्ने हाम्रो धारणा पनि छ। सरकार निकायहरूका लागि पनि यसरी नै सबै विद्यालयहरू खुलाएर विद्यार्थीहरूका लागि प्रत्यक्ष सोसल डिस्टेन्स दूरी गरेर अब सबै कायम गरे, सेनिटाइजरको उपलब्धिमा सबैले मास्कको प्रयोग गरेर चाहिँ शिक्षा लिन पायो भने सबैको लागि राम्रो हुनेछ। रेडियो, टेलिभिजन, मोबाइलबाट शिक्षा दिनको लागि हामी सहज छैनौँ। गाउँघरमा इन्टरनेट डाँडापारी कतै चल्छ कतै चल्दैन। सबैको हातमा मोबाइल पनि छैन। डाटा किनेर शिक्षा दिउँ भने डाटा पनि चल्दैन। यसरी नै विद्यालय अनिवार्य रूपमा सञ्चालन होस् भन्ने हाम्रो भनाइरहेको छ। विद्यालयमा आउँदा अनिवार्य मास्क लगाउनु पर्नेछ।
कक्षा कोठा, शौचालय, पिउने पानी जस्ता ठाउँहरूमा भौतिक दूरी कायम गर्नुपर्नेछ। साथै समय समयमा मिची हात पनि धुनुपर्नेछ। संक्रमित शिक्षक, विद्यार्थी र अन्य कर्मचारीलाई पूर्ण रूपमा निको नहुन्जेल विद्यालय नआउने र सिकाइका लागि वैकल्पिक उपाय विद्यालयले नै व्यवस्था गर्नुपर्नेछ। कोरोनाको भयावह स्थितिलाई कम गर्न विद्यालयमा मनोपरामर्शदाताद्वारा विद्यार्थी, शिक्षक र अभिभावकलाई सुझाव र परामर्श दिनुपर्ने व्यवस्था पनि मिलाउनुपर्नेछ। केन्द्रीय सरकारको झारातराई कामले अलमलमा परेका बालबालिकाको शिक्षा जोगाउनका लागि अब अभिभावक र शिक्षक नै जाग्नुपर्छ। आजलाई यति नै, बाई। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।